आफ्नो वरिपरिको वातावरण सफा र सुन्दर बनाउने जिम्मा तपाईँ हाम्रै हो। श्रोताबिन नमस्कार। कार्यक्रम ग्रीन भोइसमा मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका FM 95.2 र प्रकृतिका साथीहरू संस्थाद्वारा सञ्चालित ग्रीन स्कुल परियोजनाको संयुक्त प्रयासमा प्रसारण सुरु भएको कार्यक्रम ग्रीन भोइसको पहिलो अङ्कबाट प्रस्तोता म लक्ष्मी पौडेल र प्रविधिबाट सहकर्मी राजकुमार एकैसाथ उपस्थित भइसकेका छौं। यो कार्यक्रम तपाईँ आजदेखि हरेक महिनाको अन्तिम सोमबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म सुन्न सक्नुहुनेछ। तपाईँ हामीलाई यति बेला इन्टरनेट अनलाइनको www.kalikafm.com.mp मार्फत विश्वको कुनै पनि कुनाबाट सुनेर साथ दिनु भएको छ। हामी यो विश्वासमा छौं। विशेष गरी पर्यावरणीय सुरक्षाका निम्ति सम्बन्धित सरकारवालालाई नै सचेत र सजग बनाउने अभियानमा लागेको प्रकृतिका साथीहरू संस्थाले नेपालमै पहिलो पटक चितवनको कोराक गाविसमा काम थालेको छ। गएको माघ महिनाबाट कोराक गाविसका 2 विद्यालय, राष्ट्रिय प्राथमिक विद्यालय कोराक 5 चौघरा 4 किल्ला र राष्ट्रिय माध्यमिक विद्यालय कोराक 9 स्वामीटारका विद्यार्थी र अभिभावकलाई संगठित गरेर समूहमा काम र सचेतना अभियान सञ्चालन सुरु भएको छ। आदरणीय श्रोता, आजको पहिलो कार्यक्रममा हामी ग्रीन स्कुल परियोजनाको लक्ष्य के हो, किन यो परियोजनाका लागि कोराक गाविस नै छनौट गरियो लगायतका विषयमा परियोजना अधिकृत र फिल्ड मोटिभेटरसँगको कुराकानी, परियोजनाका हालसम्मका गतिविधि र परियोजनाका गतिविधिमा विद्यार्थी, शिक्षक र स्थानीय साथै राजनैतिक दलका प्रतिनिधिहरूसँगको प्रतिक्रिया समावेश गर्नेछौँ। ढिला नगरी लागौं कार्यक्रमतर्फ नै। कार्यक्रमको सुरुवातमा हामी ग्रीन स्कुल परियोजना बारे विस्तृत जानकारी प्रस्तुत गर्ने जमर्कोमा छौं। परियोजना बारे कुराकानी गर्न हामीसँग हुनुहुन्छ परियोजना अधिकृत विराज श्रेष्ठ र फिल्ड मोटिभेटर मनोज घिमिरे। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद लक्ष्मीजी। विराजजी, ग्रीन स्कुल परियोजना के हो खासमा? सबैभन्दा सुरुमा चाहिँ म ग्रीन स्कुल बारेमा के भन्न चाहन्छु भने ग्रीन स्कुललाई हामी धेरै ठाउँहरूबाट यसलाई व्याख्या गर्न सकिन्छ। विद्यार्थीहरूले कक्षा कोठा बाहेक विद्यालयमा गरिने विविध गतिविधिहरूबाट पनि सिक्ने गर्दछन्, जस्तै फोहोर मैलाको व्यवस्थापन, पानीको उपलब्धता, ऊर्जा र स्रोतको खपत, प्रयोगात्मक शिक्षा आदि। ग्रीन स्कुल विद्यालयहरूमा वातावरणीय तथा शैक्षिक परिवर्तन ल्याउने एक सशक्त माध्यम हो। यसले प्रकृति र पर्यावरणलाई आधार बनाई शिक्षा प्रदान गर्ने गर्दछ र यसै दौरानमा समस्या सुल्झाउन र दिगोपन अँगाल्ने प्रमुख भूमिका विद्यालयले खेल्ने भएकोले समुदाय पनि यसमा समायोजित हुन्छ। ग्रीन स्कुल विद्यार्थीहरूलाई प्राकृतिक दुनियाँको अनुभव, सद्भावमा बाँच्न ज्ञान, मूल्य र सिप प्रदान गर्ने एक प्रयास हो। विद्यार्थीहरूलाई आफ्नो समुदायप्रति उत्तरदायित्व वहन गर्ने र समाजको एउटा हरियो प्रतिनिधि बन्न तयार बनाउने ग्रीन स्कुल एउटा माध्यम हो। भनेपछि यो परियोजनाका लागि चितवन नै किन रोजियो, अझ त्यसमा पनि कोराक गाविस? यो कोराक गाविस नै रोज्नुको कारण चाहिँ? कोराक गाविस जुन चाहिँ हाम्रो चितवनको पहाडी अलि विकट भागमा पर्दछ, संरक्षणको पाटोमा हेर्नुहुन्छ भने धेरै जसो संरक्षणका कामहरू चितवन राष्ट्रिय निकुञ्ज वरपरको क्षेत्र र मा मात्रै सीमित भएकोले गर्दाखेरि र कोराकको कुरा गर्नुहुन्छ भने कोराकमा चाहिँ वन्यजन्तु तथा वातावरणको लागि कोराक गाविस अत्यन्त नै संवेदनशील गाविसको तथ्याङ्कमा उल्लेखित छ। तथ्याङ्कमा उल्लेखित भएअनुसार चाहिँ 30% भन्दा बढी विद्यार्थीहरू अझै पनि कोराकमा गुलेलीको प्रयोग गर्दछन् र झन्डै कोराकका अधिकांश भागमा वन जङ्गल डढेलोले सफा पार्नुको साथै वन अतिक्रमणमा वृद्धि भएको पनि तथ्याङ्कमा उल्लेखित छन् र यस्तै वन्यजन्तुहरूलाई समातेर राख्ने, यातना दिने कार्यहरू पनि बेला बेलामा भेटिएको हुनाले यी यावत कुराहरूले गर्दाखेरि कोराकलाई चाहिँ हाम्रो यो जैविक विविधता तथा वन र प्रकृतिको हिसाबले अत्यन्त संवेदनशील क्षेत्र मानिएको हुँदा यस ग्रीन स्कुल परियोजनालाई उपयुक्त ठाउँ भनेको कोराक नै मिल्छ। जस्तो यस्तो कि विराजी, जस्तो अब चितवनमा पनि कोराक मात्र होइन, पहाडी गाविस अरू पनि छन्, तर पनि त्यसमा फेरि त्यस्तै पहाडी अरू गाविसहरूलाई पनि किन छनौट गर्न सकिएन? के अरे पहाडी गाविस अरू पनि भएको सन्दर्भमा चाहिँ कोराकलाई चाहिँ हामीले किन समेट्यो भन्दाखेरि कोराक गाविस जस्तो अघि नै उहाँ विराज सरले भनिसक्नु भएको छ, अलिकति यो चोरी सिकारी, यो अवैध चोरी सिकारीमा नि जुन राष्ट्रिय निकुञ्ज जिल्ला वन कार्यालयहरूमा जुन तथ्याङ्क उनीहरूसँग छ अलि त्यो व्यापक भएकोले गर्दाखेरि पहिला सुरुमा एउटा पाइलट फेजको लागि चाहिँ कोराकमा नै सुरु गरौँ न त भनेर हामीले सुरुवात गरेको। त्यसो भए नेपालका अन्य जिल्लामा र अन्य जिल्लाका अरू गाविसहरूमा यो परियोजना लागू हुन्छ कि हुँदैन त? अब सुरुमा अहिले यो हामीले
यो 2 वर्षको लागि भनेर ग्रिन स्कुल परियोजनालाई परीक्षण कालको रूपमा लिएका छौँ र यस परियोजना पछि हामीले जुन कुरा परियोजना लागू भइसकेपछि त्यहाँबाट यसको फल प्राप्त हुन्छ त्यस अनुसार नै हामीले अरू जिल्लाहरूमा यो सञ्चालन गर्न उचित छ कि छैन त्यसपछि मात्रै अगाडि बढ्छ। जस्तो मनोजजी अब जस्तो तपाईँ एउटा फिल्ड मोटिभेटरको रूपमा हुनुहुन्छ होइन, कोराक गाविसमा गएको माघदेखि अहिलेसम्म गतिविधि सञ्चालन भइरहेछन्, के भइरहेछन् त्यहाँ कोराक गाविसमा? जस्तो हामीले जस्तोसुकै क्रियाकलापहरू त्यहाँनिर गरिरहेछौँ ग्रिन स्कुलको। जस्तो हाम्रो चाहिँ ग्रिन स्कुलमा चाहिँ अब इको क्लब छ होइन स्कुलमा, अनि स्कुलदेखि बाहिर यो अभिभावकहरूलाई समेट्ने एउटा चाहिँ कमिटी बनाएको छौँ, इको कमिटी, जसलाई हामी इको कमिटी भनेको छौँ होइन। अब त्यो क्लबमा चाहिँ स्टुडेन्टहरू छन्, क्लबमा चाहिँ अभिभावकहरू छन् होइन। स्कुलमा जतिसुकै चाहिँ वातावरणीय वन्यजन्तुको गतिविधि हुन्छ त्यो क्लबले गरिरहेको हुन्छ। अनि अब हामी त अब कमिटीमा जानु पऱ्यो, समुदायमा जानु पऱ्यो होइन। समुदायमा जानलाई कसरी जाने त? समुदाय जानलाई हामीले कमिटीलाई चाहिँ इको कमिटीलाई चाहिँ भनेर त्यो थ्रु मात्र त्यो माध्यमबाट हामी चाहिँ समुदायमा पुग्छौँ। जस्तो यसरी त्यहाँका विद्यार्थीहरू, अभिभावकहरू र स्थानीयहरूलाई कमिटेड गरेर जुन सङ्गठित गरेर चाहिँ पर्यावरणका लागि, वातावरणका लागि ल है सङ्गठित हौ भन्न कतिको सहज रहेछ कोराक गाविसमा? अब यो सहज त पक्कै छैन। किन भन्दाखेरि कोराक गाविस भनेको यस्तो गाविस हो जहाँ चाहिँ एउटा जातिको मात्रै बाहुल्य रहेको गाविस हो, जसमा चाहिँ चेपाङ जाति र तामाङ जाति। अब प्रतिशतको हिसाबले नै हामीले हेर्दाखेरि त्यहाँ 48 र 52% होलान् दुईटाको। 52% चाहिँ तामाङ जाति छ भने 48% चेपाङ जातिहरू छन्। त्यसले गर्दाखेरि अलिकति उनीहरू अलिक नबुझ्ने होइन, अलिकति पक्कै अब जनचेतना कमी पनि छ। त्यसले गर्दा असहजता पक्कै पनि छ त्यहाँनिर। काम गर्ने सिलसिलामा कहिलेकाहीँ त्यस्ता किसिमका क्रियाकलाप हुन्छन् र उनीहरूलाई चाहिँ अब अलिकति उत्प्रेरित गरेर लाने। उत्प्रेरित गर्न चाहिँ के गर्नुहुन्छ? उत्प्रेरित गर्नकै लागि ल है साँच्चै भन्नुभयो, तपाईँले भन्नुभयो त्यहाँका चेपाङ जाति अरू तामाङ जाति जो चाहिँ पिछडिएका छन् तिनीहरू झ्याप्प सङ्गठनमा आऊ ल है एउटा कमिटी बनाऊँ भन्नु त आउँदैन। त तिनीहरू उत्प्रेरित गर्न के गर्नु भएको छ त? अब अलिकति उनीहरूलाई उत्प्रेरित गर्नलाई चाहिँ अलिक यो जनचेतना होइन, जनचेतनामा चाहिँ हामीले उनीहरूको समुदायमा चाहिँ अलिक स्तर जनचेतना कामहरू अलिक त्यस्तै किसिमको शिक्षाहरू उसको चाहिँ जुन बालबच्चाहरू जुन स्कुलमा पढिरहेछन् उनीहरूको माध्यमबाट पुर्याउने काम गरिरहेका छन् र त्यसपछि उनीहरू सङ्गठित भएर आएका छन्। एउटा कुरा त्यहाँ चाहिँ हामीले पनि गयौँ, एउटा हाम्रो टोली पनि त्यहाँ पुगेको थियो, हाम्रो कार्यक्रमकै टोली त्यहाँ पुगेको थियो। त्यहाँ पुग्दाखेरि कस्तो भन्दा यहाँ प्रकृतिका साथीहरू संस्था मात्र होइन अरू संस्थाहरूले पनि परियोजना सञ्चालन गरिरहेका छन्। त्यो हामीले देख्यौँ पनि, त्यहाँका स्थानीयले भने पनि। कस्तो छ प्रकृतिका साथीहरू संस्थाले त्यहाँ परियोजना लागू गर्ने अन्य सङ्घ संस्थासँग सम्बन्ध विस्तार गर्न सकेको छ कि छैन? जस्तो अरू परियोजना त्यहाँ छन्, तिनीहरूले आफ्नै ढङ्गबाट चाहिँ परिचालित छन् तिनीहरू, तर प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ हामीसँग चाहिँ समन्वय चाहिँ भएकै हुन्छ होइन। उनीहरूले कस्तो किसिमको चाहिँ कार्यक्रम चलाउने, हामीले के गर्ने, हाम्रो बाटो चाहिँ अब एकदमै संरक्षणप्रति छ टोटली नै, पूर्णतया नै होइन। तर उहाँहरूको चाहिँ अलिकति संरक्षण त हो तर अप्रत्यक्ष रूपको छ उहाँहरूको चाहिँ। हाम्रो चाहिँ प्रत्यक्ष छ भने उहाँहरूको अप्रत्यक्ष त्यही नै हो। जस्तो विराटजी, जस्तो तपाईँ एउटा अधिकृतको रूपमा हुनुहुन्छ, परियोजना अधिकृतको रूपमा तपाईँसँग चाहिँ ती सङ्गठनहरूले ल है हामी यसरी मिलेर गर्नुपर्छ भनेर कहिलेकाहीँ ती सङ्घ संस्थाहरू तपाईँमा आउँछन् कि आउँदैनन्? पक्कै पनि लक्ष्मीजी, अब हाम्रो परियोजनाको प्रोजेक्ट पार्टनरको रूपमा RRN रुरल रिकन्स्ट्रक्सन नेपाल संस्था पनि हामीसँग समन्वय गरेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ र त्यस लगायत अरू सङ्घ संस्थाहरू पनि अब भावी दिनहरूमा समन्वयमा गरेर कोराकमा केही भए पनि कुरा परिवर्तन लिएर आउने हामीलाई आशा गरेको छौँ। अब हामी जस्तो अब कुराकानीको लगभग अन्त्यमा पनि छौँ। अन्त्यमा भनिदिनुहोस् न, यो ग्रिन स्कुल परियोजनाले अबका दिनमा के गर्छ, कसरी गर्छ, अथवा भनौँ ग्रिन स्कुल परियोजनाको भावी योजना चाहिँ के हो? ग्रिन स्कुलको भावी दिनमा हामीले कसरी लैजाने सोचेको छौँ भने हामीले जुन दुईवटा विद्यालय राष्ट्रिय प्रावि र राष्ट्रिय माविलाई ग्रिन स्कुल मोडेलको रूपमा नमुना विद्यालयको रूपमा लिने हाम्रो जुन उद्देश्य छ त्यसलाई हामीले फाउन्डेसन फर इन्भाइरोमेन्टल एजुकेसन अन्तर्गत त्यसलाई दर्ता गरिकन इको स्कुलको रूपमा हामीले दुई विद्यालयलाई चिनाउनेछौँ र त्यस लगायत हामीले देश विदेशका अन्य स्कुलहरूसँग पनि साझेदारी गरिकन कसरी यो विद्यालयमा आएको स्रोत हामीले अहिले गरिरहेका कार्यक्रमहरू कसरी दिगो रूपसम्म सञ्चालन गर्न सक्छौँ भनेर हामीले साझेदारीका कुराहरू पनि लिएर आउने हाम्रो आगामी दिनमा रणनीति छ। र यस लगायतै ग्रिन स्कुललाई समुदाय र जिल्ला स्तरको बैठकहरूमा ग्रिन स्कुलको अवधारणा स्थानीय विकास योजनामा कसरी समायोजन गर्न सकिन्छ, यी कुराहरू हाम्रो भावी दिनहरूमा हामीले लिएर आउने
हाम्रो प्रयास। हस्, हुन्छ। कुराकानीका लागि फिल्ड मोटिभेटर मनोज घिमिरे, यस्तै परियोजना अधिकृत विराज श्रेष्ठ, दुवैजनालाई धेरै धेरै धन्यवाद। हस् लक्ष्मीजी। हस् धन्यवाद लक्ष्मीजी। आदरणीय श्रोता, तपाईँ यति बेला कार्यक्रम ग्रिन भोइससँगै हुनुहुन्छ। मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो निकटमा कालिका, विकटमा कालिका, कालिका FM 95.2 मा। अब लागौँ ग्रिन भोइसमा ग्रिन स्कुल गतिविधितर्फ। प्रकृतिका साथीहरू संस्थाले चितवनको विकट पहाडी गाविस कोराकमा ग्रिन स्कुल अभियान सुरु गरेर आफ्ना गतिविधिलाई तीव्रता दिएको छ। कोराकका 2 विद्यालय श्री राष्ट्रिय प्राथमिक विद्यालय चौघरा 4 किल्ला र राष्ट्रिय माध्यमिक विद्यालय स्वामीटारमा पहिलो चरणमा आधारभूत सर्वेक्षण गरी त्यहाँको जैविक विविधता, ऊर्जा खपत, पानी जस्ता आधारभूत विषयमा सरकारवाला निकायसँग परामर्श गरी ग्रिन स्कुल परियोजना कार्यान्वयनमा ल्याएको छ। परियोजना कार्यान्वयनसँगै 2 विद्यालयमा इको क्लब र इको कमिटी गठन गरी नियमित बैठक साथै आफ्ना कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यसका साथै ग्रिन स्कुल परियोजना लागू भएका यी 2 विद्यालयको जीवनशैली र संक्षिप्त जानकारी समेटिएको पुस्तिका समेत तयार पारिएको छ। दुवै विद्यालयका विद्यार्थीहरू र शिक्षकलाई स्थानीय सामुदायिक वनमा पैदल यात्रा गराई विभिन्न बिरुवाहरूका बारेमा अध्ययन पनि गराइएको छ। गत फाल्गुनमा भएको लाटोकोसेरो तथा हुचिल महोत्सवमा लाटोकोसेरो सम्बन्धी चित्रकला प्रदर्शनीमा विद्यालय र विद्यार्थीकै तर्फबाट लाटोकोसेरो तथा हुचिलको चित्र प्रदर्शनी समेत गरिएको थियो। यस्तै भ्यागुतालाई बचाउँ दिवस, जैविक विविधता दिवस र विश्व वातावरण दिवसमा पर्यावरणीय प्रवर्धनका लागि विभिन्न कार्यक्रम भएका थिए। परियोजनाले बहुउद्देश्य वन नर्सरी समेत सञ्चालनमा ल्याएको छ। संस्थाले विद्यालय क्षेत्रमा भौतिक सुधार तथा पूर्वाधार निर्माणका लागि मापन गर्ने काम, विद्यार्थीहरूलाई स्टेसनरी सामग्री प्रदान तथा खेलकुद सामग्री हस्तान्तरण कार्यक्रम, त्यसका अलावा अक्षय कोष निर्माण, नियमित सरसफाई कार्यक्रम, विद्यार्थीमा अन्तर्निहित क्षमता प्रस्फुटन गराउने ध्येयले निबन्ध प्रतियोगिता साथै विद्यालय क्षेत्र वरपर वृक्षारोपण कार्यक्रम र विद्यार्थीहरूलाई चरा, उभयचर तथा सरीसृप अवलोकन कार्यक्रम सम्पन्न गरिसकेको छ। संस्थाले विद्यार्थीहरूलाई विभिन्न खेल सामग्री चेस, लुडो, ब्याडमिन्टन, डोरी, रिङ लगायतका सामग्रीहरू हस्तान्तरण गरिसकेको छ। ग्रिन स्कुल परियोजना अन्तर्गत ग्रिन स्कुलका 7 अनुसन्धानकर्ताहरू अहिले कोराक गाविसमा अध्ययन सुरु गरेका छन्। अनुसन्धानकर्ताले गाविसभित्र जलवायु परिवर्तन, वन फडानी, पुतली, चरा, जडीबुटी आदि विभिन्न विषयमा अध्ययन गर्ने ग्रिन स्कुल परियोजना चितवनका परियोजना अधिकृत विराज श्रेष्ठले जानकारी दिनुभएको छ। तपाईँ यति बेला कालिका FM 95.2 र इन्टरनेट अनलाइनको www.kalikafm.com.np मार्फत संसारभर एकैसाथ सुन्दै हुनुहुन्छ कार्यक्रम ग्रिन भोइस। प्रकृतिका साथीहरू संस्थाद्वारा सञ्चालित ग्रिन स्कुल परियोजना र कालिका FM को संयुक्त प्रयासमा यति बेला कार्यक्रम सँगै छु म सञ्चालिका लक्ष्मी पौडेल र प्रविधिबाट सहकर्मी राजकुमार। कार्यक्रम ग्रिन भोइसमा अब भने ग्रिन स्कुल परियोजना र यसले गरेका कामप्रति सम्बन्धित सरकारवालाहरूको प्रतिक्रियाको पालो। ग्रिन स्कुल परियोजना सञ्चालन भइरहेको कोराक गाविसमा रेडियो कार्यक्रम ग्रिन भोइसको टोली पुगेको थियो। त्यहाँ रहेका 2 विद्यालय राष्ट्रिय प्राथमिक विद्यालय कोराक 5 चौघरा 4 किल्ला र राष्ट्रिय माध्यमिक विद्यालय कोराक 9 स्वामीटार पुगेर त्यहाँका विद्यार्थी, शिक्षक, अभिभावक, गाविस सचिव तथा राजनैतिक दलका प्रतिनिधिहरूसँग ग्रिन स्कुल परियोजनाका गतिविधि र भएको परिवर्तन बारे हामीले प्रतिक्रिया लिएका थियौं। परियोजनाले कोराक गाविसमा के गरिरहेको छ भन्ने हाम्रो प्रश्नमा कोराक गाविसका सचिव चन्द्रकान्त नेउपानेको प्रतिक्रिया यस्तो छ। चन्द्रकान्त नेउपाने, कोराक गाविसको सचिव। यो सुरुवात हुँदाखेरि भनेको थिए विद्यालयका बालबालिकाहरूको लागि वातावरण संरक्षण, पशु पंक्षीहरूको बारेमा जानकारी, उनीहरूको संरक्षण र चाहिँ स्कुलको कम्पाउन्डहरूतिर चाहिँ बिरुवाहरू रोपण गर्ने कार्यक्रमको लागि थालनी भएको हो र हुँदै आइरहेको छ। अहिले यो कालिका एफएमबाट जुन ग्रिन स्कुल सम्बन्धीको क्रियाकलापहरू दिने भन्ने कुरोमा चाहिँ उत्तम हो। अहिले पहाडी कोराक गाविसको उपल्लो बेल्टमा रहेका बालबालिकाहरूको घरहरूमा रेडियोहरू
कमै मात्रामा छ। यसको लागि अलिकति समस्या पर्ने मैले देखेको छु। ग्रिन स्कुल जुन विद्यालयमा आउने बालबालिकाको लागि मात्रै नभइकन ती बालबालिकाहरूको घरमा गएर चाहिँ अभिभावकहरूलाई पनि ग्रिन स्कुल सम्बन्धीको जानकारी, वातावरण संरक्षण, पशु पक्षीहरूको संरक्षण आदि सम्बन्धीको कुरोमा जानकारी यस संस्थाले गराइदियोस्। कोराक गाविसको विकट क्षेत्र चौघरा 4 किल्लामा रहेको राष्ट्रिय प्राथमिक विद्यालयमा गठित इको क्लबका साना साना विद्यार्थीहरूलाई तिमीहरूले क्लब गठन गरेपछि के गर्यौ, के परिवर्तन भएको छ त भनेर सोध्दा उनीहरूको प्रतिक्रिया यस्तो आयो। मेरो नाम रमेश चेपाङ, इको क्लबको सदस्य। विद्यालयमा सरसफाई कार्यक्रम गरेको छौँ। क्लबको हामीले बैठा राख्नु महिनाको एकचोटिमा राख्छौँ। वरिपरि भएकोहरू सबै सफा गर्छौँ। स्कुलमा अहिले सरसफाइमा ध्यान दिएको छौँ। हाम्रो वातावरणमा कसरी जोगाउनुपर्छ, आगो लगाउनु हुँदैन, बोट बिरुवा लगाउनु पर्छ। वातावरणमा धेरै सस्तो हावा पानी छ। स्कुल वरिपरि राम्रो राम्रो बोट बिरुवा लगाउनु पर्छ भनेर हामीले सिकाउँछौँ। सर्प, गङ्गाटा, चरा चुरुङ्गी, बोट बिरुवा अनि त्यसै रुखहरू सबै फेराउनुहुन्छ सरहरूले। तब त सबै ठाउँ घुमाउनु लिएर जानुहुन्छ। धेरै कुरा सिकेको छौँ। हाम्रो बहिनीहरूलाई अनि स्कुल अनि ल्याउँदाखेरि यस्तो सूचना गाउँघरमा सूचना भइरहेको छ। धेरै जस्तो भाइ बहिनीहरूले अनि मैले अलि भाइ बहिनीहरू स्कुल पनि आउनुपर्छ, सरले जे भन्नुहुन्छ त्यसको प्रश्न उत्तर भन्नुपर्छ भनेर मैले भाइ बहिनीहरूलाई सबैले सिकाउँछु। अहिले धेरै जस्तो साथीहरू बोल्छन् र भन्ने कुरा पनि मान्छन्। अनि त्यसपछि पहिला त साथीहरू पनि डराउँथ्यो, नचिने पनि भाग्थ्यो अनि बोल्नलाई अलि लजाउने गर्थ्यो। अहिले धेरै जस्तो यो क्लबमा बसी सरसफाइ पनि ध्यान दिएको छ। रामबहादुर चेपाङ, यो क्लबको सदस्य। रुख काट्यो भने बाढी पहिरो जान्छ र खाली चौरमा हामीले वृक्षारोपण गर्नुपर्छ र सरसफाइ गरेको छ। हामीले गाईबस्तु छान्नुहुन्न र बोट बिरुवा काट्नुहुन्न। काट्यो भने बाढी पहिरो जान्छ र हामीले बगाउन सक्छ। गाउँमा गएर हामीले सिकाएको छ। बिरुवा हेर्नु जाँदामा जरा देख्यो, बकर देख्यो र पात देख्यो, आगो देख्यो, फुल देख्यो। अमर चेपाङ, यो क्लबको कोष अध्यक्ष। रुख काट्नु हुँदैन, गाईबस्तु छाड लाउनु हुँदैन, सरसफाइ गरेको छ। हप्तामा बोट बिरुवा नकाट्यो भनेर आगो लाग्छ। बोट बिरुवा काट्यो भने बाहिर पहिरो गरेर हामीलाई लान्छ भनेर। विशाल चेपाङ, इको क्लबको सदस्य। मैले सरसफाइ गर्नुपर्छ। हप्तामा बोट बिरुवा काट्नु हुँदैन। बाढी पहिरो लान्छ बोट बिरुवा काट्यो भने। हामी स्कुलमा मात्रै गरेर हुँदैन, हामी घर गाउँतिर सबै सिकाउनु पर्छ। घर आँगन सबै सरसफाइ गर्नुपर्छ। वन जङ्गलको रक्षा गर्नुपर्छ। वन जङ्गल हेर्नु जाँदाखेरि हाँगाहरू, जराहरू, पातहरू देखेको छौँ। जनावरहरू मध्येमा भालु मुङ्रोहरू, छेपारोहरू, भ्यागुटोहरू देखेको छ। गङ्गटाहरू, बोट बिरुवाहरू, जनावरहरूले हामीलाई राम्रो काममा सिक्न पाएको छौँ सरहरूले भन्नुभएर। अनिता चेपाङ, म इको क्लबको सदस्य हो। बोट बिरुवा काट्न हुँदैन भन्ने अनि वृक्षारोपण गर्नुपर्छ भन्ने, वन जङ्गलको रक्षा गर्नुपर्छ अनि वन्यजन्तुको शिकार गर्नु हुँदैन। मैले वातावरणको बारेमा धेरै सिकेँ, अरूलाई पनि सिकाउँछु। कार्यक्रम ग्रिन भोइसको टोलीले त्यहाँ गठित इको कमिटीका पदाधिकारी, विद्यालयका प्रधानाध्यापक र स्थानीय राजनैतिक दलका प्रतिनिधि तथा सामुदायिक वनका पदाधिकारीहरूलाई के तपाईँलाई ग्रिन स्कुल परियोजनाले कोराक गाविसमा काम गरेर परिवर्तन भए जस्तो लागेको छ भनी सोधेको थियो। सनम सिंह तामाङ, इको कमिटीको चाहिँ अध्यक्ष। देखिने गरी बिरुवा रोप्ने कार्यक्रम भयो। बच्चाहरूलाई खेल्ने सामग्रीहरू पनि ल्याएर दिनुभएको छ सरहरूले। खास विद्यार्थी पहिले भन्दा केही परिवर्तन र नियमित विद्यार्थी स्कुल जाने वातावरण बनेको छ। अब पहिले स्कुलमा गएर खेल्ने सामग्रीहरू बच्चाहरूलाई केही पनि थिएन। अहिले त्यो खेल्नलाई रहर लागिरह्यो भयो भने स्कुल चाहिँ जाने बानी भएको छ बच्चाहरूको। यहाँको अभिभावकहरूले जब हामीले यहाँ बिरुवा रोप्यो, अब हामीले यसै गरी चाहिँ जङ्गलको रुख बिरुवाहरूलाई ढाल्नु हुँदैन, खोरिया फाड्नु हुँदैन भन्ने खालको एउटा एक खालको सोच चाहिँ पलाउन थालेछ। दोस्रो तामाङ, राष्ट्रिय प्राथमिक विद्यालय 4 किलोमिटर। इको क्लब र इको कमिटी यस विद्यालयमा पुनर्गठन भइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अहिले जुन प्रकृतिका साथी संस्थाले लगभग यस विद्यालयमा आएर कार्यक्रम सञ्चालन गरेको 1 वर्षको हाराहारीमा भइसकेको अवस्था छ। वास्तवमा अहिले यो विद्यालय समुदाय दिगो वातावरण संरक्षण सम्वर्धन गर्नको लागि जुन किसिमको चाहिँ अहम भूमिका निर्वाह गरेर प्रकृतिका साथी संस्थाले आएर चाहिँ यस विद्यालयमा कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। यसको लागि संस्थालाई म धन्यवाद दिन चाहन्छु। साथै यस संस्थाले यस विद्यालयमा धेरै किसिमका क्रियाकलापहरू गरिरहेको अवस्था छ, जस्तो वृक्षारोपण गर्ने कार्यक्रमहरू भए। त्यसको साथसाथै यस विद्यालयमा विद्यार्थीहरूको केही शैक्षिक सुधार अथवा विद्यालयमा विद्यार्थीहरू आउने वातावरण सिर्जना गर्नको लागि शैक्षिक सामग्रीहरूको उपलब्धताका साथै बाहिरी वातावरणमा गएर पनि विद्यार्थी
विद्यार्थीहरूलाई एउटा प्रकृतिसँग वातावरणसँग घुलमिल हुने खालको कार्यक्रमहरू जस्तो विभिन्न किसिमको प्रजातिका चराचुरुङ्गीहरू देखाउने, बोट बिरुवाहरू देखाउने जस्ता किसिमको कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन भइरहेको अवस्था छ। बाबुराम चेपाङ, नेपाली काङ्ग्रेसको गाउँ एकाइको समिति सदस्य। कमिटीहरूले त्यो बालबालिकाहरूलाई प्राकृतिकलाई माया गर्ने यस्तो किसिमको बोट बिरुवाहरू हामीलाई चाहिन्छ, हामी त्योसँग साथमा चाहिँ बाँच्नुपर्छ भन्ने कुरामा अहिले बच्चाहरूले त्यस्तै कुराहरू सिक्दैछ। केही परिवर्तन भएको छ। कस्तो परिवर्तन भने चाहिँ एउटा बच्चाहरू एउटा खेल्नको लागि अलिकति चाहना गर्छन्। स्कुलमा गएपछि खेलकुदको सामग्रीहरू पाए, त्यसपछि त्यो खेल्नको लागि पनि स्कुल गएको हुन्छन्, त्यसपछि त्यसमा खेल्नको लागि चाहिँ दौडेर गएको हुन्छ। तर त्यहाँको चाहिँ सरहरू हुनुहुन्छ, उहाँले चाहिँ क्या गरेर चाहिँ यो बेलामा खेल्ने यो बेलामा पढ्ने भन्ने कुरा सिकाउँदैछन्। तर त्यो बच्चाहरूले त्यो भन्दा माथि अरू पनि सिक्न पाए भने, अरू पनि प्राकृतिकसँग चाहिँ एउटा माया प्रीति जस्तो चाहिँ गाँस्न पाए राम्रो हुन्थ्यो कि मलाई चाहिँ जस्तो लाग्छ। भीमबहादुर तामाङ, पर्वत सामुदाय वन उपभोक्ता समूहको अध्यक्ष। 4 किला विद्यालय पर्वत सामुदाय वन क्षेत्रभित्र पर्दछ। सामुदाय वनको लक्ष्य र उद्देश्यमा समावेश भएको छ र सामुदाय वनले गर्नुपर्ने काम कर्तव्यमा त्यो अनि पुगेको मैले महसुस गरेको छु। सामुदाय वनले वातावरणदेखि सरसफाइदेखि विभिन्न कुराहरूलाई सामुदाय वनको नीति र नियम विधान कार्ययोजना पनि उल्लेखित भएको छ र यो संस्थाले पनि त्यहीमा आधारित राखेर चाहिँ वातावरणदेखि विभिन्न बोट बिरुवा बिना प्राणी बच्नु सक्दैन। हामीले बोट बिरुवालाई जति बालबच्चाहरूलाई चाहिँ हामीले सुधार गर्छ त्यही अनुरूपले नै जङ्गललाई नै सुधार गरेर सँगसँगै लग्यो भने हाम्रो भविष्यमा दिगो हुँदै जान्छ र जति हामीले वन जङ्गललाई जोगाउन सकेन र बालबच्चा मात्रै ध्यान दिने, जङ्गललाई ध्यान दिन भने यो बालबच्चालाई चाहिँ जति हामीले गर्छु भनेको लक्ष्यमा हामीले पुर्याउन सक्दैन। त्यसै कारणले यो संस्थाले पनि सामुदाय वन र संस्थाको एकदम मलुमितो योजना भएकोले बहुतै राम्रो काम अगाडि बढेको मैले महसुस गरेको छु। पहिलेको र अहिलेकोलाई के हेर्नु पर्दा हामीहरू सामुदाय वनहरूले चाहिँ जति जङ्गल प्रतिमा चाहिँ जोगाउनु पर्छ भन्ने लक्ष्य त थिए, तैपनि हामी सामुदाय वनहरूले चाहिँ गर्नुपर्ने दायित्वहरू अगाडि बढाएर लाँदा धेरै कठिनाइ भएको कारणले अहिले प्राकृतिक संस्थाले पनि यसमा नै सामुदाय वनले चाहिँ जुन पहल गरिरहेको ठाउँमा टेवा पुर्याउँदाखेरि पहिलेको भन्दा के यहाँ बालबच्चाहरू विद्यार्थीहरूको र बोलाएर तपाईँको बाटोमा चाहिँ तपाईँको रुखपातहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ है, बाटो छेउछाउमा चाहिँ डिसापिसाब गर्नु नहुने वातावरणदेखि यसमा अलिक गम्भीर ध्यान अगाडि बढेको जस्तै मैले महसुस गरेको छु। तपाईँले अहिले गरिरहेको काम बहुत महत्त्वपूर्ण कामहरू हामीले लिएको छु। यहाँ कोराकका विद्यार्थी भनौँ, यहाँ जनसमुदायहरू बामी शरीर हिँड्ने सामुदाय वन समूहहरूलाई तपाईँहरूले गम्भीरका साथ छेडीको मात्रै नभइकन दिगोसम्म आफ्नो खुट्टामा आफै उभिएर ठमठम हिँड्ने वातावरणसँग पुर्याइदिनु भन्ने म आग्रह गर्छु। यता कोराक 9 को राष्ट्रिय माध्यमिक विद्यालयमा इको क्लबमा आबद्ध विद्यार्थीहरूलाई पनि हामीले इको क्लबमा आबद्ध भएर के काम गर्नुभयो अनि के परिवर्तन पाउनु भयो त भनी सोधेका थियौं। रोमी तामाङ, इको क्लबको अध्यक्ष। सबै विद्यार्थी साथीहरूमा सबै परिवर्तन भएको छ, बोटबिरुवाहरू पनि रोपेको छ, गाउँघरमा चराचुरुङ्गी मार्ने त्यो पनि अन्त्य भएको छ, हरियाली वातावरण भएको छ, बोटबिरुवा जोगाएको छ। बोटबिरुवा अनि साथीभाइहरू व्यवहारमा परिवर्तन। पहिलाको साथीहरूले बोटबिरुवालाई भाँच्दिने, मार्दिने, काट्दिने गरिदिन्थ्यो, अहिले चाहिँ त्यस्तो हुँदैन। अभिभावकहरू चाहिँ जङ्गलमा जाने, काठ दाउरा काट्ने, हरियोरी काटेर लिएर आइदिने, अहिले त्यस्तो हुँदैन। सरगम लामा, इको क्लबको सचिवमा छु। एकदमै परिवर्तन भएको छ। अब यहाँ पहिला थियो नि त थियो, पहिला नि धेरै बोट बिरुवाहरू उनीहरूलाई चाहिँ हामीले संरक्षण गरेको थिएन, तर अहिले आएर फेरि न्यू बोट बिरुवाहरू रोपेका छौँ र त्यसलाई पनि संरक्षण गर्दै आइरहेको छौँ। सरहरूले परिभ्रमण गर्न लानु भएको धेरै ठाउँहरूमा जस्तो चराचुरुङ्गीको। अब सरहरू आउनु नभए नि हामीले होइन, सरहरूले जे भन्नुभएको त्यो निर्देशन अनुसार त्यसलाई हामी चटक्कै त्यो छोड्न हुँदैन, त्यसलाई फेरि पुनः त्यसलाई हामी संरक्षण गर्दै गइरहेछौँ। विद्यार्थीहरू अब पढ्नमा मात्र त होइन, जसलाई नि कस्तो लागिहाल्छ नि। अब इको क्लब गठन भइसकेपछि चाहिँ बेला बेलामा घुम्न लाने होइन, यस्तो चराचुरुङ्गीहरूको बारेमा परिभ्रमण गर्ने, भ्यागुता सर्पहरू जस्तो जीवहरूको बारेमा परिभ्रमण गर्न पाउँदा उनीहरू पनि खुसी हुन्छ नि त, त्यही कारणले नै विद्यालय आइरहेका छन्। युवराज इको क्लबको कोषाध्यक्ष। पहिला हामी यो इको क्लबको कमिटी नआउँदाखेरि हामी धेरै जस्तो सरसफाइमा स्कुलको गार्डन धेरै सरसफाइ थिएन, त्यो अहिले त सबै स्कुलको सबैजना मिलेर सरसफाइ गरेका छन्। बोट बिरुवाको कुन जडीबुटी हुन्छन् त्यो पनि 1-2 वटा चिनेका छन्। घरिघरि आउनुहुन्छ, त्यो भ्रमणमा लानुहुन्छ, त्यहाँनिर जनावरहरू कुन विषालु कुनहरू हुन्छ तिनीहरू पनि सिकाइदिन्छन्। त्यसमा धेरै परिवर्तन भएको छ। पहिला त धेरै रुखहरू काटेर ल्याएर टिममा केहरू बनाउँछन्, आजकल त्यस्तो छैन। बाटो धेरै फोहोर हुन्थ्यो, पहिला त्यो बाटोमा बिचतिर नि दिशाहरू हुन्थ्यो। अहिले धेरै संस्थाहरू इको कमिटीले मात्रै होइन, अरू संस्थाहरूले पनि आउँछन्। इको कमिटीहरू सबैले गर्दाखेरि नि यो सरसफाइमा धेरै ध्यान भएको छ। अब हामीले त्यो स्कुलको ग्राउन्ड वरिपरितिर हरियाली बनाउने, स्कुलमा नि अलिक सरसफाइ राख्ने, अनि आफ्नो गाउँघरतिर नि अलिक हामी जनचेतना जगाउनको लागि हामी सबै स्कुलको त्यो क्लबको सबै मिलेर गर्नु अभियान चलाउनु। कोराक गाविसको वातावरणीय एवं पर्यावरणीय सम्वर्धनमा ग्रिन स्कुल परियोजनाको भूमिका महत्त्वपूर्ण ठान्छन् त्यहाँका सरकारवालाहरू। आसमान तामाङ, कोराक गाविसको सिङ्गो एउटा मात्र माध्यमिक विद्यालय, समिटर
समाविक प्रिन्सिपलको रूपमा काम गरिरहेको छु अहिले। ग्रामीण एरियाको विद्यालयहरूमा धेरै संस्था सङ्घ संस्थाहरू आएर विद्यालयहरूमा काम गर्ने, त्यहाँको समुदायमा काम गर्ने, समुदायहरूलाई सचेत बनाउने, जनजागरण गराउने, विद्यालयको वातावरणलाई चाहिँ एउटा बालमैत्री बनाउने भन्ने हिसाब किताबले विभिन्न सङ्घ संस्थाहरू नआएका होइनन्, आएका छन्। कतिपय सङ्घ संस्थाहरूले एउटा आश्वासन देखाउने र आश्वासन देखाइसकेपछि कुनै पनि क्रियाकलापहरू नगरिकन फर्केको अवस्था पनि छ। त्यसै सिलसिलामा अहिले हाम्रो प्रकृतिका साथी भन्ने संस्था चाहिँ हाम्रो विद्यालयमा प्रवेश गरेको छ। त्यो संस्था प्रवेश गरे पश्चात हाम्रो विद्यालयमा विद्यार्थीहरूको सहभागिता इको क्लब पनि गठन गरेको अवस्था छ। विद्यालयमा अध्ययन गर्ने विद्यार्थी, विद्यालय अध्यापन गर्ने शिक्षक र अभिभावकहरूको सहभागितामा एउटा इको कमिटी भन्ने पनि गठन गरेको अवस्था छ र त्यो गठन गरेको अवस्था मात्र रहेन, त्यसले विविध किसिमका क्रियाकलापहरू पनि सञ्चालन गरेको छ। जस्तै विद्यार्थीहरूलाई चाहिँ विद्यालयले वातावरण मैत्री बनाउने, विद्यार्थीहरूलाई चाहिँ सरसफाइमा सहभागिता गराउने, विद्यार्थीहरूलाई वातावरणलाई परिचित गराउने, के कस्तो छ आफ्नो विद्यालय वरिपरिको वनस्पतिको प्रजातिहरू कुन कुन अवस्थामा छन्, जीवहरूको प्रजाति कुन कुन अवस्थामा छन् भने उहाँहरूले चाहिँ आएर मासिक विद्यालय नजिककै चाहिँ जङ्गलमा लगेर विभिन्न किसिमका जीवजन्तुहरू देखाउने, विभिन्न किसिमको वनस्पतिहरू देखाउने, समुदायलाई नै एउटा चाहिँ सरसफाइ गराउनुपर्छ, वातावरण मैत्री बनाउनुपर्छ भनेर वृक्षारोपण कार्यक्रम गरेको छ। टोल टोलमा गएर सरसफाइ अभियान पनि सञ्चालन गरेको छ। उहाँहरूले जुन किसिमको विद्यालयलाई वातावरण मैत्री बनाउने, बाल मैत्री बनाउने, समुदायलाई एउटा वातावरण मैत्री बनाउने भनेर जुन उहाँहरूको एउटा महान उद्देश्य बोकेर आउनु भएको छ, त्यसलाई गन्तव्यमा पुर्याउनको लागि उहाँहरूले पनि निरन्तर रूपमा सहयोग गर्नु पर्यो र हामी पनि निरन्तर रूपमा हामी लाग्नेछौँ भन्ने चाहिँ म प्रतिबद्धता जाहेर गर्छु। श्रीमा चेपाङ इको कमिटीको अध्यक्ष। पहिला त अब हाम्रो स्कुलको वरिपरि बोधबिरा पनि थिएन, बोधबिराको लागि पनि राम्रो भइरहेछ। पहिलाको स्कुल भन्दा अहिले स्कुल पनि राम्रो भइरहेको छ, त्यो भन्दा विद्यार्थी पनि बढिरहेको छ र गाउँमा सरसफाइ पनि त्यही स्कुलको विद्यार्थीहरू सहित गाउँ कमिटीहरू मिलेर विद्यार्थी मिलेर गाउँमा पनि सरसफाइको लागि एकदम प्रगति गरेको छ। पहल मान्छेपाङ नेकपा एमाले जिल्ला कमिटीको सदस्य। जति समिता स्कुलमा जुन विद्यार्थीहरू कम थिए, बढी जसो आदिवासी जनजातिहरूमा चेपाङहरूको चाहिँ अलिकता गरिबी कारणले गर्दाखेरि विद्यार्थीहरू आउनु कम थियो। जुन इको कमिटी गठन गरियो त्यसले सञ्चालन गरिरहेछ काम कार्य हैन। त्यसले गर्दाखेरि अहिले अभिभावकहरूलाई अलिकता स्कुलमा बालबच्चा पठाउनु पर्छ है भन्ने चाहिँ एउटा वातावरण चाहिँ सिर्जना गरियो। त्यसले गर्दाखेरि अहिले विद्यार्थीहरू बढी मात्रामा आएको छ। अब यसले बुद्धिजीवी, राजनीति पार्टी अनि अभिभावक, यहाँको समाजले नै यो विद्यार्थीहरूलाई चाहिँ अलिकता मैत्री वातावरण चाहिँ सिर्जना गर्नको निम्ति उनीहरू अलि अग्रसर हुनुपर्छ। भरतलाल चेपाङ नेकपा माओवादीमा राज्य समिति सदस्य। उहाँहरू आएर इको कमिटी गठन गर्दाखेरि पनि उहाँले दिएको विचारहरू जस्तै इको कमिटीको चाहिँ एउटा हरियाली एउटा वातावरणलाई चाहिँ जोगाएर लानुपर्छ भन्ने खालको उहाँको चाहिँ राम्रो सन्देश छ हैन। राम्रो छ वृक्षारोपण गरेर एउटा सुन्दरता एउटा हरियाली बनाउनु पर्छ भन्ने मुख्य उद्देश्य भएको चाहिँ मैले महसुस गरेको छु। राम्रै छ। अहिले यो ठाउँमा गाउँको घर आँगनमा गएर व्यक्तिले भेटेर एउटा जागरण चलाउनु पर्छ भन्ने खालको प्लानिङहरू भइराखेको चाहिँ मैले महसुस गरेँ। यो कमिटी गठन भइसकेपछि विद्यार्थी लेभलमा चाहिँ के उजागर मैले भएको महसुस गरेको छु हैन। अब चाहिँ विद्यार्थीहरूले चाहिँ त्यहाँ सरसफाइ गर्ने, स्कुलको ग्राउन्डभित्र पनि त्यहाँ बाहिर भएका चिजहरूलाई पनि फोहोरहरूलाई पनि ग्यादरिङ गरेर चाहिँ एक ठाउँ थुपार्ने भन्ने खालका त्यो कामहरू पनि भइराखेको छ। इको कमिटीले पनि अहिले विस्तृत रूपमा अभियान चलाएर सरसफाइ अन्तर्गत हामीले चाहिँ बृहत रूपले लान पर्छ भन्ने खालको एउटा योजना यो कमिटीले बनाइराखेको छ। प्रकृति संरक्षणको अभियानमा सञ्चालित ग्रिन स्कुल परियोजना लागू भएको चितवनको कोराक गाविसमा सकारात्मक सुधार देखेर सामाजिक अभियन्ता, सरकारवाला निकाय र स्थानीयको चासोमा वृद्धि भएको पाइन्छ। विगतका दिनमा जानेर वा नजानेर वातावरण विनाशमा तम्सिएका हरेक मानिसले अहिले प्रत्येक क्षण वातावरणीय संरक्षणमा केही न केही पहल गरेका छन्। सायद यसैलाई भनिन्छ परिवर्तन। हस्त श्रोता, यिनै विविध सामग्री सहित आजका लागि कार्यक्रम ग्रीन भोइसको निर्धारित समय सकिएको छ। हाम्रो पहिलो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउन नभुल्नुहोला। कार्यक्रम ग्रीन भोइस कालिका एफएम भरतपुर 10 पोस्ट बक्स नम्बर 66 मा। अबको 1 महिनापछि यही समयमा फेरि यस्तै विविध जानकारीका साथ उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्म सँगै रहनुहोला। निकटमा कालिका, विकटमा कालिका, मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएमको साथमा। प्रविधिबाट साथ दिने राजकुमारलाई धन्यवाद। कुराकानीका लागि विराज श्रेष्ठ र मनोज घिमिरेलाई धन्यवाद। कार्यक्रमका लागि सघाउने कोराकवासी सबैलाई धन्यवाद। अनि सुनेर साथ दिनुहुने तपाईलाई विशेष आभार। कार्यक्रमबाट लक्ष्मी पौडेल छुट्टिए। नमस्कार।